अब अहिले आयो झलक झुलक गऱ्यो यो छाला नचाउरेसम्म गर्नेहरूलाई चाहिँ तपाईँहरू अब कुरै छैन अर्को दिन न छक्का बन्दा तिन जस्तो म गरेर देखाउँछु यहाँले यो कला क्षेत्रको गाँजा पिलाइदिनु भयो गाँजा लाएर राष्ट्र बेङ्क सुत छोडे ल म दौडिन्छु अहिले दौड भन्यो भने एकछिन दौडेर पुरस्कार नपाउनेवाला भावेर होइन त्यो ठिटा ठिटी बुढा बुढाहरू राखा भए म फर्स्ट यसरी यो कार्यक्रमहरू भइरहँदाखेरि यस्तो होला नि कसैलाई चिठी पुगेन होला कोही सुटिङमा व्यस्त होला तपाईँ पत्रकारहरूले जहिले पनि फेमस आएन या भन्नु खानु पर्ने ठाउँमा त आइहाल्छ नि यो 50,000 कन्ठमा आउँदैन थियो होला नि बिचराहरू जो कोही विश्व होला नि कोही के होला नि त्यो हो व्यङ्गै हो कि त्यो वास्तविकता हो मैले अलिकति बुझ्न सकिनँ यो चाहिँ तपाईँहरूले भन्नुपर्ने कुरा थियो अब मैले भन्नु भएन यो चाहिँ सर के भन्नुहुन्छ समुचित सर अहिले यसमा यसरी पोजिटिभले लिउँ किनभने शनिबार हो सबैतिर बाँडिएका पनि होला कलाकारहरू सुटिङ उहाँले भने सुटिङ गर्नु भेट्नु होला यस्तो कार्यमा नेपाली कलाकारहरू जुट्छन् अब फेमस भन्नाले भाइले फेमस भनेको कसलाई हो थाहा छैन एक नाचले जिन्दगीमा एक टेलिफिल्म र फिल्म गरेर निरन्तर आउनेलाई चाहिँ तपाईँहरू कहिले फेमस भन्नुहुन्न रहेछ अब अहिले आयो झलक झुलक गऱ्यो यो छाला नचाउरेसम्म गर्नेहरूलाई चाहिँ तपाईँहरू फेमस अनि 8-10 वर्षपछि हराउँछन् अनि हाम्रै अनुहार खिच्छ तपाईँहरूले त साँच्ची भने नेपाल सरकारलाई एउटा नियमै बनाइदिनु पर्ने भयो 42 सालदेखि निरन्तर आउने मान्छे यहाँ कोचल्लो देखाउँछ यहाँ दिग्गजहरूको अगाडि मैले भन्दा बढी बोले जस्तो होला टेलिफिल्म फिल्म गरेर 1 वर्ष नबिराइकन तपाईँहरूले अनुसन्धान गर्ने बेला भइसक्यो भनेपछि यो उमेर घोडा पनि चढेकै छ प्याराग्लाइडिङ पनि गरेकै छ 7 घुम्टीमा मोटर पनि गुडाएकै छ यहाँ मोटर गुडाएर अरे भाइ के भन्यालाई चाहिँ तपाईँ वा गर्नुहुन्छ हामी ल्याट्रङ ल्याट्रङ हिँड्नेलाई चाहिँ बाल मतलब छ त्यसो गरेर छैन हाम्रो सम्मान छ तपाईँहरूसँग तपाईँको हेल्थ अवस्था चाहिँ कस्तो छ अब कुरै छैन अर्को दिन न छक्का बन्दा तिन जस्तो म गरेर देखाउँछु उहाँहरूकै आशीर्वाद किनभने मदन दाई हरिवंशजीले जहिले पनि इन्करेज गर्नुभयो उहाँहरूको विज्ञापन नाटकबाट म देश विदेश अमेरिका बेलायत सबै घुम्ने बाँकी मानी कलाकार म हो किनभने अरू गीत नाच्ने ओर्ने गाउने गरेर जान्छन् म त नाटकबाट गएको थिएँ राष्ट्र ब्याङ्क जस्तो तर एउटा दोष पनि दिन्छु किनभने उहाँले यो कला क्षेत्रको गाँजा पिलाइदिनु भयो गाँजा लाएर राष्ट्र ब्याङ्क सुत छोडे ल त्यत्रो यत्रो पैसा आउने अहिले घर परिवारलाई कसैलाई मन पर्दैन कि यो क्षेत्रमा गर्नु यो त आकाश खेती हो हेर्नु कसले देला भनेको छ कुन बेला बोलाउला भन्ठाने छ तर बोलाएको ठाउँमा राम्रो र इमान्दारीपूर्वक काम गरेको छु त्यसैले आज तपाईँहरूले लक्ष्मी दिदी भन्ने गौरव गर्न पाउनुहुन्छ यो गौरवलाई म कायमै राख्छु भन्ने मेरो विश्वास लक्ष्मी दिदी र यता 33 कोटी देवता पछि आउने त्यो अर्को नाम हो मह जोडीका एक जोडी मदन कृष्ण श्रेष्ठ हामी एउटा जिउँदो देवताको रूपमा समेत उहाँलाई चाहिँ एउटा बिम्ब प्रयोग गर्दछौँ सर निरन्तर हुनुहुन्छ तर थाक्नु भएको छैन यहाँ यो हिम्मत अहिलेको कलाकारहरूले जुटाउन जरुरी छ समुचित सर सँगै हुनुहुन्छ वर्षौँ भइसक्यो कलाकारहरूको उपस्थिति यस्ता कार्यक्रमहरूमा भइरहेको हुन्छ होइन तपाईँको चाहिँ के छ यस विषयमा विशेष कविता सम्झन्छु सक्रियताको लागि हाम्रो मानिसको चिन्तामा कस्तो हुने उहाँ चाहिँ साइकलको ट्यानोमा छ जानु भएको छ अरे साइकलको ट्यानोमा खुट्टा चलाउनु जेल कति बोल्छ खुट्टा बिस्तारै चलाइ हुन्छ त्यसको चाहिँ कि राइट हुन्छ रोक्यो कि ओर्लिन्छ टिप्छ त्यहाँ हिँडिरहनु पर्छ दौडिरहनु पर्छ चुप्लाइ हुन्छ चुप्लाइ कि सर हिजो जस्तो एउटा पोस्ट मैले राति मध्यरातमा तपाईँको देखेको थिएँ के भन्नुहुन्छ सर लता मङ्गेशकरको पोस्ट तपाईँले हेर्नुहोस् हामी कलाकारहरू संसारमा जति पनि कलाकार जहाँ पनि हुनुहुन्छ विशिष्ट उहाँहरूलाई हामी सम्मान गर्छौँ लता मङ्गेशकर अब अवश्य हामी सबले उहाँ सङ्गीतको सरस्वती पनि हुनुहुन्छ उहाँको स्वास्थ्य ठिक छैन भन्ने खबरमा मैले उहाँलाई भेटेको थिएँ उहाँसँग कुरा गरेको थिएँ विशेष त उहाँले नेपाली गीत सङ्गीतको चासो राखेर मसँग कुरा गर्नुभएको थियो त्यो स्मरण गर्दै मैले हिजो उहाँको सिक्ने स्वास्थ्यको लागि चाहिँ फोन उहाँले आफैले मलाई सँगै राखेर उहाँको शान्ति शान्ति जानु भएको थियो उहाँले प्रथम गतिबाट नै पोस्ट गरेको थिएँ मैले लता दिदीको स्वास्थ्यको लागि अनि सम्पूर्ण नेपाली कलाकारहरू पनि उहाँको
सङ्गीतकर्मी कलाकार जति छन् हामी चाहिँ अहिले पनि उहाँहरूको राम्रो स्वास्थ्य शीघ्र स्वास्थ्य लाग्नुहोस् भन्ने कामना गर्छौँ र हाम्रो पनि कामना यही छ र हामी फेरि जोडिन चाहन्छौँ यही माहौलमा यहाँ कसले जित्नेछ आज 50,000 3 किलोमिटर दौडेर हामी त हेर्नेछौँ दृश्यमा छौँ र तपाईँहरूलाई त्यो दृश्यमा फेरि पनि जोड्नेछौँ हामी।